तपाई सुलभ मूल्यमा फुटसल बनाउने विचारमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सम्पर्क गर्नुहोस् माउन्ट एभरेस्ट स्पोर्ट्स एन्ड इभेन्ट फ्रालले। एक्सिडेन्ट भएपछि मलाई त्यहीँ त्यस्तो केही यादै छैन। अब कस्तो त्यो त्यतिखेरको त्यो ठोक्किँदाको अलिकति याद छ होइन, ठोक्नुभन्दा अलि अगाडि त्यहीँ अलिकति लेडिजहरू रोड कभर गरेर हिँड्नु भएको थियो होइन, अनि अलिकति म तिनीहरूलाई अलिकति तिनीहरूको साइडबाट यस्तरी जाँदाखेरि चाहिँ उताबाट ट्रकले चाहिँ मतिरै आएर होइन, अनि ट्रकदेखि बचाउँ भन्दाखेरि पनि ट्रकले बाइकमा आधा पछाडिको साइडतिर ठोकेको त्यति याद छ। त्यसपछि चाहिँ मलाई चाहिँ केही याद छैन। म महेन्द्रनगरदेखि घरतिर जाँदै थिएँ अनि ट्रक चाहिँ अब अत्तरियादेखि महेन्द्रनगरतिर जाँदै होला सायद होइन, अनि अलिकति मेरो साइडतिर चाहिँ अलिकति धेरै काट्यो कि ट्रकले, अनि त्यही बचाउँदा बचाउँदा पनि ठोक्किहालेँ। मलाई त्यही नेपालगञ्ज मेडिकल कलेज पुग्नु भन्दा अलि 10 मिनट जति बाँकी होला क्या हो, म एम्बुलेन्समा थिएँ अब त्यतिखेर होस आएको मलाई याद भएको होइन, अनि मैले यिनी अब मसँग एम्बुलेन्समा भएको अब यो साथीहरूलाई भाइहरूलाई म अब वाइफलाई सोधेको म कहाँ जान लाग्छौँ हामीहरू भनेर, अनि यिनीहरूले भन्नुभयो अब नेपालगञ्ज मेडिकल हस्पिटल जाँदैछु भने, मैले भने कसलाई के भएको छ रहेछ, मलाई त्यतिखेर पनि अब बल्ल होस आएको भएर होला है थाहा थिएन, म सोधिरहेको थिएँ कि कसलाई के भएको छ हामी हस्पिटल किन जान लाग्छौँ भन्ने होइन, त्यहाँदेखि चाहिँ अलिकति मलाई चाहिँ याद छ। मलाई चाहिँ अब एक्सिडेन्ट चाहिँ अब नर्मल चोट होला भन्ने चाहिँ त्यही नेपालगञ्जमै अब भन्नुभयो सबैले होइन, अलिकति एक्सिडेन्ट भएको थियो चोट लागेको छ त्यही भएर ल्याएको भन्यो होइन, अनि मलाई यस्तो यो यति ठुलो इन्जुरी होलाहरू होला भन्ने चाहिँ मलाई थाहा थिएन। यहीँ काठमाडौँ आएर सर्जरी भएपछि मात्र अब जब डक्टरहरूले भन्नुभयो यस्तो यस्तो भए यस्तो यस्तो इन्जुरीहरू थियो यस्तो यस्तो सर्जरी गरेछु भने, अनि बल्ल अब काठमाडौँ ग्रान्डी हस्पिटलमा आएर चाहिँ बल्ल थाहा भएको, डक्टरहरूले भन्नुभयो यस्तो यस्तो इन्जुरी छ भनेर, अनि बल्ल मलाई थाहा भएको यही एक्सिडेन्ट चाहिँ ठुलै भएको रहेछ भन्ने चाहिँ बल्ल फिल भएको। त्यो उहाँहरूले भन्नुभयो अब लिभरमा चोट छ भन्नुभयो होइन, तर त्यो लिभरमा चाहिँ अब धेरै ठुलो चोट नभएर अपरेसन गर्नु परेन लकिली, अब त्यही भएर हामीले 2-3-4 दिन ढिलो सर्जरी गर्नुभयो उहाँले, यो लिभरमा चोट भएर अलिकति हेर्नुभयो के कस्तो हुन्छ भने, लिभरमा धेरै ठुलो चोट नभएर उहाँहरूले त्यस्तो लिभरको अपरेसन गर्नु भएन, अनि त्यसपछि भनौँ न अब खुट्टाको अनि हातको अब त्यो एकदमै डेन एकदमै खतमै भइसकेको थियो भनौँ न, हातको अब 3 आउँलाको भित्र एकदमै फ्र्याक्चर थियो होइन, अनि रिस्ट भनौँ न रिस्ट पुरै भित्रको हड्डी नै टुटिसकेको थियो, यो स्किनले मात्र नै त्यहाँ बाँचे थियो कि त्यो हात खसे जस्तै भइसकेको थियो। अब डक्टर चक्रराज पाण्डे होइन आउनुभयो, उहाँले भन्नुभयो होइन, उहाँले सुरुमा इन्जुरीको बारेमा बताउनु भयो होइन, अनि लगत्तै भन्नुभयो ए ठिक छ अब के म चाँडै नै खेल्ने बनाउँछु पहिला जस्तै खेल्ने हुन्छ, इन्जुरीहरू पनि एकदमै चाँडो हिल हुँदैछ, अब हामीलाई पनि आफै सरप्राइज छ यता भनेर अलिकति मोटिभेट टाइपको पनि गर्नुभयो होइन, अनि त्यो इन्जुरीहरू चाहिँ यस्तो यस्तो छ भनेर थाहा पाउँदा चाहिँ एकदमै डर जस्तो लागेको थियो कि हुन्छ नि एउटा के अरे अब भोलिको दिन के हुने हो कस्तो हुने हो, अब त्यो एकदमै मनमा डर जस्तै लागिसकेको थियो कि सुरुमा चाहिँ अब डक्टरहरूले यस्तो केस देखेर सायद ट्रिटमेन्ट गर्न खोज्नै भएको थिएन कि सुरुमा त, अनि पछि त्यहाँ अब दाईहरू आउनुभयो धनगढीको अनि साथीहरू आउनु उहाँले भनेर, अनि बल्ल सबै हस्पिटलहरूको डक्टरहरू राम्रो राम्रो डक्टरहरू आउनु, अनि बल्ल ट्रिटमेन्ट स्टार्ट गर्नुभयो, त्यही पनि अब त्यहाँ सायद पल्सै भेटिरहेको थिएन क्या, अनि डक्टरहरूले 99% गइसक्यो अब हाम्रो अब हातमा केही छैन भन्नुभएको थियो होइन, त्यस्तो सुन्दाखेरि चाहिँ अब दुःख पनि लाग्छ होइन, अब एक हिसाबले अब यस्तो फिल हुन्छ कि आफूलाई लक्की रहेछु भन्ने अब फिल हुन्छ कि अब त्यस्तो ठाउँबाट अब नेसनल टिममा नहुँदा पनि अब बाहिर अरू इपिएल डिपिएल पिपिएलहरू खेलि नै राखियो भने त होइन, अब यो इन्जुरीले गर्दा चाहिँ अब भोलिको दिन अब COVID-19 पछि अब गेमहरू हुन्छ होला भने चाहिँ मैले खेल्न नभए चाहिँ अलिकति खल्लो फिल हुन्छ होला होइन, त्यही भएर म त त्यही भगवान्सँग त्यही प्रे गर्छु कि चाँडै नै चाँडो गेम हुनु सुरु हुनुभन्दा पहिला मेरो इन्जुरी राम्रो होस् र अनि गेम सुरु हुने बित्तिकै अब खेल्न पाओस् ग्राउन्डमा छिर्न पाओस् भन्ने चाहिँ त्यही प्रे गरेर हुन्छ। के लक्की ठान्छु भने चाहिँ म मेरो अब लेफ्ट ह्यान्डहरू केही भएन होइन, अब लेफ्ट ह्यान्डमा केही भइदिएको भए सायद क्रिकेट करियर नै लगभग सकिन्थ्यो होला जस्तो लाग्थ्यो कि, अनि
त्यसको लागि पनि लक्की ठान्छु ठान्न त होइन. अब त्यही हो, अब म बलर भएँ, अब त्यही अब राइट खुट्टामा अलिकति प्रब्लम छ, अब त्यसले चाहिँ अलिक बलरलाई ल्यान्डिङ फुट भएको हुनाले अलिकति प्रब्लम गर्छ होला होइन. त्यही अब चाँडै नै ठिक होस् होइन.